भारतलाई चीनले कडा चेतावनी दिएको छ। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले सीमा क्षेत्रमा तनाव बढेमा भारतले चीनका साथै नेपाल र पाकिस्तानी सेनाको समेत दबाव झेल्नु पर्ने चेतावनी दिएको छ। ग्लोबल टाइम्सले तनाव बढेमा पाकिस्तान र नेपालले चीनको साथ दिने चेतावनी दिएको हो। भारत र चीनिया सेना बीचको झडपमा 22 जना भारतीय सैनिक मारिएपछि सीमा विवाद उग्र बनेको छ। सांघाई एकेडेमी अफ सोशल साइन्सका रिसर्च फेलो हु झियोङको लेखमा लेखिएको छ, अहिले भारतको चीनका साथै नेपाल र पाकिस्तानसँग पनि सीमा विवाद चलिरहेको छ। पाकिस्तान र चीनको नजिकको सम्बन्ध छ। नेपाल पनि हाम्रो सहयोगी हो। दुवै देश चीनको बेल्ट एन्ड रोड परियोजनाका अङ्ग हुन्। ग्लोबल टाइम्स चीनको मुखपत्र मानिन्छ र यसमा प्रकाशित लेखहरूलाई चीन सरकारको आधिकारिक दृष्टिकोणका रूपमा समेत लिइन्छ। झियोङले अगाडि लेखेका छन्, यदि भारतीय सीमामा तनाव बढाएमा उसले 3 मोर्चामा सैन्य दबावको सामना गर्नुपर्नेछ। उसको सेनासँग यति क्षमता छैन कि उसले यो दबाव झेल्न सकोस्। यसले भारतको गम्भीर पराजय हुन सक्छ। झियोङका अनुसार चीनले एलएसी बदल्न चाहँदैन। उनले गलवान घाटीमा भएका घटनामा भारतीय सेना जिम्मेवार भएको बताउँदै भारतीय सेना नै चीनिया सेनालाई उक्साएको आरोप लगाएका छन्। पाकिस्तान, चीन र नेपालका साथ प्राय भारतको सीमा विवाद भइरहन्छ, तर यसपटक भारतका तीनै छिमेकी देशसँग एकसाथ बल्झिएको सीमा विवाद ठूलो चुनौती बनेको छ। पछिल्लो घटना हो चीनसँगको, जहाँको विवादमा वार्ता हुनै लाग्दा झडप हुन पुग्यो। भारतीय सेनाका अनुसार भारत चीन सीमा पर्नेमा गलवान उपत्यकामा दुवै देशका सेनाबीच ठूलो सङ्घर्ष भएको थियो। यो घटनापछि दुवै देश बीच तनाव झन बढेको छ। अक्साई क्षेत्रमा दुवै देशबीच लामो समयदेखि विवाद छ। चीनले विवादित क्षेत्र अक्साईको चीन स्थित गलवान उपत्यकामा भारतले रक्षा सम्बन्धी गैर कानुनी निर्माण गरिरहेको आरोप लगाएको छ। यसपछि दुवै देशले सीमामा सैनिकहरू बढाउन थालेको छ भने लडाकु विमानहरू समेत बढाएको छ। हालै भारतका तर्फबाट नेपालको सीमामा सडक निर्माणको कारण तनाव बढेको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेखका विषयमा दुवै देशबीच टकराव छ। अनुच्छेद 370 हटाएपछि भारतले जारी गरेको राजनीतिक नक्सामा विवादित भूमिलाई भारतले आफ्नो देशमा गाभेको नेपालको भनाइ छ। यसपछि नेपालले 3वटै क्षेत्रलाई समेटेर आफ्नो नयाँ नक्सा प्रकाशित गरेको छ। नक्सालाई नेपाली संसदको प्रतिनिधि सभाले पारित समेत गरिसकिएको छ। त्यसलाई कानुनी मान्यता भइसकेको छ। भारत र पाकिस्तान बीच पनि काश्मीरको विषयमा लामो समयदेखि तनाव छ। गत वर्ष काश्मीरबाट अनुच्छेद 370 हटाएपछि दुवै देशबीच सम्बन्ध बिग्रिएको छ। गिलगित बलुचिस्तानमा चुनाव गराउने विषयमा पाकिस्तानको सुप्रिम कोर्टले आदेश दिएपछि भारतले आपत्ति जनाएको थियो। त्यसपछि भारतले न्युज च्यानलहरूमा पाकिस्तान प्रशासित काश्मीर पिओकेको मौसमबारे जानकारी दिन सुरु गरेको थियो। जवाफमा पाकिस्तानी रेडियोमा भारत प्रशासित काश्मीरको मौसम विवरण प्रसारित हुन सुरु भएको थियो। भारत यसरी 3 छिमेकी देशसँग सीमा विवादमा जुझिरहेको छ। भारतका गृहमन्त्री राजनाथ सिंहले नेपालका साथ रोजीबेटीको सम्बन्ध रहेको भन्दै आपसी छलफलबाट यो समस्या समाधान गरिने बताएका छन्। उनको प्रतिक्रियापछि पनि नेपालको दृष्टिकोणमा कुनै परिवर्तन भने आएको छैन। उता सीएए र सीआरसीका विषयमा बङ्गलादेशसँग पनि भारतको सम्बन्ध चिसोपना आएको छ। नागरिकता कानुनको विरोधमा भएको प्रदर्शनका दौरानमा बङ्गलादेशका विदेश मन्त्री अब्दुल मोमिन र गृहमन्त्री असद उज्जमान खानले आफ्नो भारत भ्रमण रद्द गरेका थिए। कोरोना भाइरस विरुद्धको लडाईँ र खस्किँदो अर्थव्यवस्थाका बीचमा छिमेकीसँगको तनाव भारतका लागि एक गम्भीर स्थिति बनिसकेको छ। परिस्थितिहरू कसरी निर्माण भए र परिस्थितिको सामना भारतका लागि कति चुनौतीपूर्ण होला? अङ्ग्रेजी अखबार इन्डियन एक्सप्रेससँग रक्षा मामिलाका जानकार सुशान्त सिंहले यसबारे भारतको विदेश नीतिको परीक्षाको घडी भनेका छन्। तीनै देशसँग लामो समयदेखि विवाद भए पनि अहिले विवादको स्थितिमा तीव्रता आएको उनको भनाइ छ। सिंहले भनेका छन्, पाकिस्तानका साथ नियन्त्रण रेखामा जुन स्थिति छ त्यो विगत 30 वर्षदेखि चलिरहेको छ। 2015-16 सम्म केही हदसम्म स्थिति सामान्य भएको थियो, तर त्यसपछि सम्बन्ध खराब नै रह्यो। सीमा क्षेत्रमा लगातार गोलाबारी हुँदै आएको छ। दुवै देशबीच लामो समयदेखि राम्रो सम्बन्ध देखिएको छैन। उनीहरूको घरेलु राजनीतिमा पनि आपसी विवादको मुद्दा बनिएको छ। चीनका साथ भारतको यसअघिका सीमा विवाद हलुका र सामान्य भए पनि यसपटकको विवाद अत्यन्तै व्यापक बनेको उनको भनाइ छ। झन्डै 200-300 किलोमिटरको दायरामा विशेष विषयमा विवाद भइरहेको छ। जहाँ चीन बसेको छ, जहाँ पहिले उसको उपस्थिति थिएन, भारत उक्त क्षेत्रलाई आफ्नो भूमि भन्छ। रक्षा मामिलाका जानकार सुशान्त सिंहले भने
भारतले चीनसँगको तनाव बढोस् भन्ने चाहन्न, तर सैनिक मारिएपछि भारतका लागि चुप रहनु मुस्किल हुन्छ। यस्तो अवस्थामा दुवै देशबीच छलफल प्रभावित हुनु स्वाभाविक हो उनले भने। त्यस्तै नेपालको कुरा गर्दा दुवै देशका बीचमा अत्यन्तै सुमधुर सम्बन्ध छ, तर विगत केही वर्षदेखि दुवै देशबीच तनाव देखिएको छ। जवाहरलाल नेहरू युनिभर्सिटीका पूर्व प्रोफेसर र अन्तर्राष्ट्रिय मामिलाका जानकार एसटी मुनिका अनुसार भारतले 2015मा नेपाल विरुद्ध नाकाबन्दी गरेपछि सम्बन्ध बिग्रन सुरु भएको बताउँछन्। नेपालको प्रस्तुतिका पछि चीनको प्रोत्साहन हुन सक्छ। नेपालको प्रायजसो चीनतर्फ झुकाव राख्छन् उनले भने। चीन दक्षिण एसियामा आफ्नो प्रभाव बढाउन चाहन्छ, त्यसका लागि उसले आफ्नो आर्थिक संसाधनहरू र कूटनीतिको मद्दत लिन्छ। 2015बाट भारत नेपालबीच अत्यन्तै मनमुटाव छ, जसको फाइदा चीनले उठाएको छ उनले भने। एसटी मुनि भन्छन् नेपालमाथि चीनको नजर पुरानो हो। चीनका पहिलो कम्युनिस्ट नेता र संस्थापक माओ त्से तिब्बतलाई आफ्नो देशको हत्केला र लद्दाख, नेपाल, भुटान, सिक्किम जस्ता अरुणाचल प्रदेशलाई 5 औँला भनेका थिए। उनले हत्केलालाई त आफूहरूलाई दिइसकेको र अब 5 औँलालाई पनि स्वतन्त्र गर्नुपर्छ भन्थे। आजको समयमा क्षेत्रीय विस्तार गर्न गाह्रो भएका कारण चीन यी क्षेत्रहरूमा आफ्नो प्रभाव बढाएर विस्तार गर्न चाहन्छ। नेपालमा एक नयाँ राष्ट्रवाद उत्पन्न भएको र जसको ठूलो अंश भारत विरोधी भएको उनको दाबी छ। नेपालको राजनीतिक कारण पनि र बाहिरी वातावरण पनि त्यस्तो छ। चीनको प्रभाव, नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीको चीनप्रतिको झुकाव र भारत विरोधी लहर, यस्ता कैयौं कारण छन् जसले विवाद बढेको छ मुनिले लेखेका छन्। चीनका साथ सीमामा उत्पन्न तनाव अत्यन्तै गम्भीर भएको जानकारहरूको भनाइ छ। 1962 पछि लद्दाखमा दुवै देशका सेनामा कसैको पनि मृत्यु भएको थिएन। अरुणाचल प्रदेश र सिक्किममा जो घटनाहरू भए त्यसमा पनि 1975 पछि दुवै देशका सैनिकको मृत्यु भएको छैन। अब लद्दाखमा भारतीय जवानहरूको मृत्यु हुनु एक अत्यन्तै गम्भीर र तनावपूर्ण अवस्था हो। यसले भारत र चीनबीच भइरहेको छलफलमा नकारात्मक असर पर्नेछ। भारतले तीनै देशका लागि अलग अलग प्रकारले वार्ता सुरु गर्नुपर्छ। नेपालको मामिलामा भारतसँग जुन प्रमाण छन् ती ठोस र मजबुत छन्। कैयौं प्रमाणले नेपाली पक्ष कमजोर लाग्छ। त्यस्तै चीनका साथ पनि यो वार्ता गरेर जमिनी स्तरमा मजबुत राख्नुपर्छ। पाकिस्तानका साथ हाम्रो पुरानो झगडा हो, तिनैका लागि अलग अलग तरिका अपनाउनु पर्ने हुन्छ। सुशान्त सिंह पनि भारतसँग चुलिएको अन्य देशको विवादलाई राजनीतिक रूपमा समर्थन गर्न सकिने मुद्दा मान्छन्, राजनीतिक रूपमा समाधान गर्न सकिने मुद्दा मान्छन्। अहिले चीनका साथ सैन्य स्तरमा भइरहेको वार्ताले पछिल्लो विवादको मुद्दा समाधान नगर्ने उनको भनाइ छ। यो राजनीतिक र कूटनीतिक स्तरबाटै समाधान हुन सक्छ उनले बताएका छन्। यदि भारतले सीमामा तनाव बढाएमा उसले 3 मोर्चामा सैन्य दबावको सामना गर्नुपर्नेछ। उसको सेनासँग यति क्षमता छैन कि उसले यो दबाव झेल्न सकोस्। यसले भारतको गम्भीर पराजय हुन सक्छ। जियोङका अनुसार चीनले एलएसी बदल्न चाहँदैन। उनले गलवान घाटीमा भएका घटनामा भारतीय सेना जिम्मेवार भएको बताउँदै भारतीय सेना नै चिनिया सेनालाई उक्साएको आरोप लगाएका छन्। पाकिस्तान, चीन र नेपालका साथ प्राय भारतको सीमा विवाद भइरहन्छ, तर यसपटक भारतका तिनै छिमेकी देशसँग एकसाथ बल्झिएको सीमा विवाद ठूलो चुनौती बनेको छ। पछिल्लो घटना हो चीनसँगको, जहाँको विवादमा वार्ता हुनै लाग्दा झडप हुन पुग्यो। भारतीय सेनाका अनुसार भारत चीन सीमा पर्नेमा गलवान उपत्यकामा दुवै देशका सेनाबीच ठूलो सङ्घर्ष भएको थियो। यो घटनापछि दुवै देश बीच तनाव झन बढेको छ। अक्साई क्षेत्रमा दुवै देशबीच लामो समयदेखि विवाद छ। चीनले विवादित क्षेत्र अक्साईको चीन स्थित गलवान उपत्यकामा भारतले रक्षा सम्बन्धी गैर कानुनी निर्माण गरिरहेको आरोप लगाएको छ। यसपछि दुवै देशले सीमामा सैनिकहरू बढाउन थालेको छ भने लडाकु विमानहरू समेत बढाएको छ।